साथीहरु सबैजनालाई वेलकम छ मेरो ब्लगमा आज पनि हामी मेरो बाइकको अनेस्ट रिभ्यु गर्न जाँदै छौ यो बाइक चलाएको मैले 4 इयर्स भइसक्यो सो हजुरहरुले Benelli 150i किन्न हुन्छ हुँदैन हजुरको डिसिजन हो त्यो हैन तर मैले 4 वर्षको एक्सपीरियन्समा चाहिँ के कस्तो भोगे यो बाइकमा त्यो सबै कुराहरु हजुरलाई म भन्छु यो बाइकको एडभान्टेजेसहरु डिसएडभान्टेजेस के के छ सबै कुराहरु आज म हजुरलाई भन्न जाँदै छु है गाइस So guys, Benelli bike bari ma khasai bhanna na parla haina Benelli bike ta aba aile ta jata gata famous chha haina main ta 300 le garda pani ekdam famous bhayeko yo bike tara aba yo maile yo bike chai kinda kher chai kasto thiyo bhanda kher khasai malai chai yo bike bari ma thaha thaina Benelli bike bari ma chai tetti thaha thaina malai maile thaha bhayeko bhaneko Pulsar Yamaha haina TVS estai dui tinta bike ma ta naam thaha thiyo सो त्यो बेला चाहिँ मलाई साथीले भनेर चाहिँ थाहा पाएको मैले Benelli बाइकको बारेमा हैन अनि उले चाहिँ अनलाइन हामीले बुक पनि गरे के यो बुक गरिसकेपछि एक महिनापछि मात्र आएको यो बाइक पहिला 10,000 रुपैयाँ बुझाएर बुक गरेपछि अनि मात्रै पछि एक महिनापछि आएको यो बाइक सो त्यसरी चाहिँ हामीले यो बाइक किनेको थियौ अब Benelli 300 को बारेमा त सबैलाई थाहा छ अब तर यो 150 को बारेमा त त्यति थाहा छैन कसैलाई पनि तर अहिले चाहिँ नेपालमा एकदम धेरै कुदिसक्यो यो बाइक नेपालमा सायद 2019 बाट चाहिँ आएको हुनुपर्छ अनि मैले 2019 मा लिएको यो बाइक पनि यो बाइकले चाहिँ मैले त्यो बेला 3,15,000 हालेको थिएँ र अहिले यो बाइकको चाहिँ मार्केट प्राइस 390-395 हुनुपर्छ सो यो बाइक चाहिँ त्यो बेला कुन रेन्जमा थियो भन्दाखेरि वान के अरे हाम्रो पल्सर 200 भयो होइन एनएस 200 भयो अनि 220 भयो अनि एफजी 150 भयो त्यो रेन्जको चाहिँ बाइक थियो यो त्यो बेला तिनीहरूको प्राइस पनि त्यही 320-310 यस्तै अराउन्डमा थियो कि सो त्यो कम्पेरिजनमा थियो त्यो बेला यो बाइक सो गाइज अब म हजुरलाई यो बाइकको एकदम मेन मेन फिचरहरू भन्न जाँदैछु होइन साथीहरू हजुरले यो बाइकमा यहाँ माथि स्पिडको साथसाथै यतातिर गियर पनि देख्न सक्नुहुन्छ जसले गर्दाखेरि हजुरले कुन गियरमा चलाइराख्नु भएको छ त्यो कुरा पनि थाहा हुन्छ यो बाइकमा अर्को फिचर भनेको इमर्जेन्सी लाइट पनि छ जसले गर्दाखेरि हजुरले कुनै आपतको बेला अथवा हजुरलाई हतारमा भएको बेला इमर्जेन्सी लाइट बालेर पनि बाइक कुदाउन सक्नुहुन्छ यो बाइकको मलाई अर्को एकदमै मन परेको कुरा के हो भन्दाखेरि यो बाइकमा एकदम यो सस्पेन्सन एकदमै राम्रो छ हजुर जति उबर खाबाट जानुहोस् होइन जति अफरोड जानुहोस् यो बाइकको सस्पेन्सन एकदम राम्रो छ अरूको तपाईँको यो अपोजिटतिर छ अरूको माथिर हुन्छ यसको तलतिर छ त्यो कारणले एकदम सुताउनु पनि मजा आउँछ अनि पछाडिको तपाईँको मोनो सक देख्न सक्नुहुन्छ यसको सकले गर्दाखेरि चाहिँ एकदमै यो बाइकलाई एकदम आनन्द दिन्छ कि हजुरलाई कारमा बसेको फिल आउँछ बाइकको तपाईँको डबल डिस्क हुन्छ होइन अनि अर्को कुरा यसमा पेट्रोल चाहिँ तपाईँको 12.something liter पेट्रोल पनि जान्छ अलिकति यसमा डिसएडभान्टेज अर्को के छ भन्दाखेरि यो बाइकको चाहिँ तपाईँको यहाँनिर लेग गार्ड चाहिँ त्यति राम्रो छैन त्यसले गर्दाखेरि हजुरले आफै लाउनुपर्ने हुन्छ सो गाइज आफ्टर राइडिङ 4 इयर्स दिस बाइक है अनि अहिले आएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो बाइक चलाउनु त्यति उचित चाहिँ छैन म जस्तो म जतिको केटाले चाहिँ किन भन्दा मेरो हाइट चाहिँ 5.7 छ सो यो बाइक भनेको चाहिँ अब अरू पनि छ यसको डिसएडभान्टेजेसहरू होइन अब एडभान्टेजहरू पनि छ सो तर मेरो लागि चाहिँ यो बाइक त्यति उचित चाहिँ होइन गाइज मैले यो बाइक चलाउन लागेको 4-5 वर्ष भइसक्यो होइन अब यो बाइकको मलाई मनै नपर्ने कुराहरू चाहिँ म हजुरलाई भन्न जाँदैछु फर्स्ट कुरा भनेको यो बाइकको हाइट है हाइट एकदमै सानो छ कि यो बाइक भनेको 5.5 इन्चसम्मको मान्छेहरू मात्रै चलाउने बाइक रहेछ सो यदि हजुरको हाइट चाहिँ 5.6 अथवा त्योभन्दा माथि छ भने चाहिँ यो बाइक हजुरको लागि उचित छैन अनि अर्को कुरा भनेको यो बाइकमा चाहिँ अलिकति पार्ट्सहरू पनि अलिकति महँगो चाहिँ छ त्यति बिग्रिँदैन होइन पार्ट्सहरू त्यति चेन्ज गर्नु पर्दैन तर पनि पार्ट्सहरू चाहिँ अलिकति कस्टली हुन्छ अनि अर्को कुरा सर्भिस सेन्टर सर्भिसिङको लागि पनि Benelli-कै उसमा सर्भिस सेन्टरमा जानुपर्छ जहाँ पाए चाहिँ हजुरहरूले सर्भिस पनि गर्न सक्नुहुन्न र यसको मोबिलहरू अनि अरू पार्ट्सहरू पनि पाउँदैन त्यो चाहिँ एकदमै नराम्रो डिसएडभान्टेज छ है अनि अर्को डिसएडभान्टेज भन्दाखेरि के छ भन्दाखेरि उकालोमा अथवा एकदम यो बाइकमा चाहिँ गियर चाहिँ एकदम छिटो छिटो चेन्ज गर्नुपर्ने हुनसक्छ होइन चेन्ज गर्नुपर्ने हुन्छ अनि डबल बस्दाखेरि त्यति पिकअप पनि छैन यो बाइकमा यो चाहिँ एकदमै नराम्रो डिसएडभान्टेज हो यसको साथीहरू हेर्नु त यस्तो राम्रो देखिरहेको छ फुलहरू बबाल ठाउँ रहेछ यो ठाउँ त होइन अब हाम्रो बाइकको बारेमा कुरा गर्न जाऊ फेरि होइन सो गाइस अब मैले हजुरलाई भनेको थिएँ यो बाइक एकदमै कस्टली पर्छ यसको स्पेयर पार्ट्सहरू चाहिँ कि हजुरलाई मैले यहाँ बिग्रेको छ एउटा पनि हालेको छैन यसको कस्ट चाहिँ 1800 पर्छ है फेरि सो गाइज अब अर्को मैले भन्न बिर्सेको डिसएडभान्टेज के छ भन्दाखेरि यसको सिट पोस्चर जुन छ नि यो एकदमै गाह्रो छ कि यसमा चाहिँ हजुरले आफ्नो बाबा मम्मी अथवा अलिक मोटो साथीहरूलाई पनि लिएर हिँड्न एकदमै गाह्रो हुन्छ अनि अर्को कुरा पछाडि बसेको मान्छे चाहिँ तपाईँको एकदम यो पछाडि हुन्छ नि ढाडमा ढाडमै बसे जस्तो लाग्छ कि यो बाइकमा त्यो गर्दा त्यसले गर्दाखेरि चाहिँ अलिकति यसको डिसएडभान्टेज पनि छ नराम्रो कुराहरू मात्रै भनेर भएन गाइज होइन यो बाइकको राम्रो पक्षहरू पनि एकदमै धेरै छ अब त्यो कुराहरू म हजुरलाई सुनाउन जाँदैछु फर्स्ट कुरा चाहिँ के छ भन्दाखेरि यो बाइकमा माइलेज एकदमै दामी छ होइन इन्कम्पेरेबल टु अरू अब यस्तै खालको बाइकहरूमा यो रेन्जको बाइकहरूमा माइलेज एकदमै राम्रो छ अनि एकदम स्पिड पनि अब कुदाउँदाखेरि तपाईँको कन्ट्रोलिङहरू पनि एकदमै राम्रो छ यो बाइकमा सो त्यो कुराहरूले हजुरलाई एकदम कतै पनि दुःख दिँदैन अनि अर्को कुरा लङ रुटको लागि पनि यो बाइक एकदमै बवाल छ मैले यहाँबाट पोखरा गएँ हलेसी गएँ सोलो राइड होइन अनि इभन मेरो घर दाङ भएर म दाङ 5-6 चोटि गइसकेँ होला आइसक्यो होला त्यो बेला पनि यसले मलाई बाटोमा अहिलेसम्म एउटा पनि प्रब्लम दिएको छैन
सो त्यो कुराहरुले गर्दाखेरि यसको पार्ट्सहरु एकदम जेन्युइन हुन्छ हैन त्यो कारणले गर्दाखेरि चाहिँ यो बाइकमा हजुरलाई त्यस्तो प्रब्लमहरु चाहिँ आउँदैन होला अलिकति कस्टली पर्छ पार्ट्सहरु तर पार्ट्सहरु चाहिँ एकदम जेन्युइन हुन्छ जापाइदे बिग्रिदैन हतपत बिग्रिदैन यो बाइकमा यो बाइकमा यति कम्फर्ट छ नि हजुरहरुले यो बाइक चलाएको मान्छेलाई थाहा हुन्छ एकदमै फिल यो बस्दाखेरि हजुरलाई कारमा बसे जस्तो फिल आउँछ के हजुरले त्यो बाइक चलाएको हुन्छ ढाड दुख्ने जस्तो केही प्रब्लम आउँदैन अब पछाडि मान्छे बसेपछि गाह्रो हुन्छ हुन सक्छ हैन तर सिंगल राइड गर्नुहुन्छ भने यो बाइकमा एकदम मजा आउँछ हजुरलाई चलाउँदाखेरि केही पनि प्रब्लम आउँदैन एकदमै आनन्दसँग चलाउने हो यो बाइक चाहिँ ओके गाइज मैले आफ्नो फोर इयर्सको एक्सपिरियन्स सुनाइसकेँ अब यो बाइकको राम्रो नराम्रो पक्ष सबै सुनिसकेपछि लिने नलिने हजुरको आफ्नो विचार हो मेरो विचारमा चाहिँ यो बाइक सिटी एरियाको लागि ठिकै छ तर अफरको लागि चाहिँ त्यति उचित हुँदैन अनि हाइटको पनि एकदम ख्याल गर्नुहोला सो गाइज अब यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्छु होइन हजुरलाई कस्तो लाग्यो प्रतिक्रियाहरू दिँदै गर्नुहोला थ्याङ्क्स फर वाचिङ बाई जाँदा जाँदै बाइकको सिनेमेटिक सर्टहरू हजुरले हेर्न सक्नुहुन्छ तिनलाख पन्ध्र हजार जति हालेको यो बाइकलाई माथि छ कुदा मलाई नहेर्न साथी अझै रोक रोक